स्पॉन्सर्ड बाय जगदम्बा प्रीमियम चकियाडा रियल बर्स्ट एप्पल लाइट एंड रिफ्रेशिंग बाय बाय क्विक चिकन पिज्जा सीधा चॉइस प्राइम ब्लेज बाट बनेको शाखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक एलजी वेब ओएस टीवी स्मार्ट प्लस एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म राजन पौडेल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्गता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ ठ्याक्कै छ महिना पुग्यो एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान सभाबाट नयाँ संविधान जारी भएसँगै प्रधानमन्त्री परिवर्तन हुने सहमति अनुसार ओली प्रधानमन्त्रीमा निर्वाचित भएका थिए कुनै समय भारतसँग असाध्यै राम्रो सम्बन्ध बनाएका ओली संविधान जारी गर्ने समय ताका भने भारतीय इन्ट्रेस्टको खिलाफमा जस्तै देखिएका थिए त्यसो त भारतीय इन्ट्रेस्टको खिलाफमा एकीकृत माओवादी अध्यक्ष प्रचण्ड छँदै थिए सुशील कोइरालाले पनि साथ दिए यी तीन नेताको समीकरणकै कारण भारतीय चाहना विपरीत संविधान जारी भयो त्यसैको प्रतिक्रिया स्वरूप मधेसमा आन्दोलन भयो भारतले नाकाबन्दी थोपर्यो आफ्नो आदेश पालना नभएकोमा चिडिएको भारतले 5 महिनासम्म नाकाबन्दी लगायो प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको सामना त गरे तर जनताको पक्षमा भने काम भएन प्रधानमन्त्री ओली यही 6 महिनाको बिचमा भारत र चीनको पनि भ्रमण गरे कूटनीतिक बचकनापन देखाउँदै राष्ट्रवादी स्टन्टहरू दिँदै गर्दा नेपालको राष्ट्रियतामाथि झन बढी प्रहार यही समयमा हुन पुगेको छ एउटा अनौठो राजनीतिक गठजोडका साथ गठन भएको ओली सरकार 6 महिना पार गर्दै गर्दा यसको भविष्यबारे पनि तर्क वितर्क सुरु भएको छ दर्शकवृन्द आज पनि हामी ओली सरकारको 6 महिने समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2072 असोज 24 गते गठित सरकारबाट जनताले आशा गर्नु स्वाभाविक थियो तर गणतन्त्रवादीदेखि राजावादीसम्मका पार्टीहरूको गठबन्धन सरकारले जनचाहना पुरा गर्ने त परको कुरा जनतामाथि दिन प्रतिदिन पीडा मात्रै थोपर्यो राष्ट्रियताको नारा घन्काएको ओली सरकारकै पालामा राष्ट्रियतामाथि झनभन्दा झन हस्तक्षेप बढेको जनताले महसुस गरेका छन् राष्ट्रियता र सार्वभौमिकतामाथि ठाडो हस्तक्षेपका सङ्केतहरू मिलेका छन् र यिनै सङ्केतभित्रबाट 6 महिने कार्यकाल पुरा हुँदै गर्दा नयाँ गठबन्धनको सरकार बन्ला या ओलीले नै राज गर्लान् प्रश्न झन बढी उठ्न थालेको छ जननिर्वाचित संविधान सभाले 65 वर्षपछि ऐतिहासिक संविधान जारी गरे लगत्तै बनेको ओली नेतृत्वको सरकारले आन्दोलनरत मधेसी मोर्चा लगायत सबै पक्षलाई वार्ता र संवादमा आउन आग्रह गरेको थियो तर सुरुदेखि नै संविधानप्रति अनुदार बनेको मोर्चाले सरकारको आह्वानलाई स्वीकार गर्ने प्रश्नै भएन त्यसमाथि भारतले मधेसी मोर्चाको आन्दोलनकै नाममा नेपालमा नाकाबन्दी गरिसके सबै बाहिरी र आन्तरिक कारण मधेस मुद्दा सम्बोधन हुन सकेन नेपालको इतिहासमा नै सबैभन्दा धेरै समय करिब आधा वर्ष लगातार आन्दोलनबाट प्रभावित बन्यो नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र जनधनको क्षति भयो भारतले लगाएको नाकाबन्दीका कारण भूकम्पले पुर्याएको क्षतिभन्दा बढी क्षति देशले बेहोर्नु पर्यो भारतले लगाएको अपमानपूर्ण नाकाबन्दीलाई मधेसी मोर्चाले आफ्नो स्वामित्वमा लिएर पक्षधरता पनि देखायो हुन त मधेस आन्दोलन ओली सरकार गठन हुनुभन्दा पहिला सुरु भएको थियो
राजनीतिक समस्यालाई समयमै समाधान गर्न नसक्ने ठूला दलका नेताहरूकै कारण मधेस बल्न थालेको थियो। ओली सरकारले पनि मधेस आन्दोलनलाई राजनीतिक तवरले सम्बोधन नगरी बल प्रयोगलाई बढावा दियो। क्रिया र प्रतिक्रियाका कारण तनावग्रस्त बन्यो मधेस। मधेसी जनताको नाममा मधेसमा उधुम मच्याइयो, तर पीडामा पर्नेहरू मधेसी नै भए। मधेसको पीडाले सिङ्गो देशलाई भयो। सरकार र आन्दोलनरत पक्ष बीच भएको वार्तामा आन्दोलनको माग पुरा गराउन सरकार र राजनीतिक दलहरू सहमत भए, तर कार्यान्वयनमा भने गैर जिम्मेवार। मधेसी दलहरू पनि देशलाई नै चरम सङ्कटमा पारेर आफ्नै मतदातालाई सङ्कटमा पुर्याएर आन्दोलनमा रहेका थिए। यसै कारण पछिल्ला दिनमा बिस्तारै जनसमर्थन घट्दै कार्यकर्ता केन्द्रित हुन थालेको थियो। सुरुका दिनमा देखिएको अभूतपूर्व जनसमर्थन घट्नुमा आन्दोलनरत दलहरूको दिशाहीनता र विदेशी सङ्घको परनिर्भरता थियो। भारतको प्रभावमा रहेको मधेस आन्दोलन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अघिदेखि त मत्थर समेत भयो। नाका केन्द्रित आन्दोलनलाई स्वत स्थगित गर्न बाध्य भए। तर सरकार र मुख्य राजनीतिक दलहरूले मधेसमा आन्दोलन किन उठान भयो र यति ठुलो विद्रोहको रूप लिन किन पुग्यो भन्ने विषयलाई कम आके। मधेसको समस्या पहिचानको समस्या थियो। मधेसमाथि राज्यले गरेको भेदभावको समस्या थियो, राजनीतिक समस्या थियो। यो समस्यालाई राज्यले उचित सम्बोधन गर्न सकेन। ओली सरकारले मधेस आन्दोलनको माग सम्बोधन गर्न संघीयता विरोधी उप प्रधानमन्त्री कमल थापालाई जिम्मा दियो। यो ठुलो मजाक थियो। संघीयताको मुख्य विवाद रहेको मुद्दा सल्टाउन सरकारले संघीयता विरोधीलाई नेतृत्व दिएपछि कस्तो खाले परिणाम आउँथ्यो र अहिलेसम्म मधेसको मुद्दा सम्बोधन भएको छैन। गएको पछिल्लो महिनामा त सरकार मुख्य राजनीतिक दलहरू र मधेसी आन्दोलनकारी बीच औपचारिक छलफल समेत भएको छैन। मुख्य तीन राजनीतिक दलले मिलेर मधेसीलाई धोका दिएको बताउँछन् मधेस मामिला जानकार तुलनारायण शाह। सरकार यसको मुख्य जिम्मेवार पक्ष भएको बताउँदै शाह भन्छन् कङ्ग्रेस एमाले र एमाओवादी मधेस मुद्दालाई व्यवस्था गरिरहेका छन्। यो तिनवटा ठुला दलहरूले मिलेर बेइमानी गरे हो होइन, त्यसैले दोष सरकारमाथि मात्रै जाँदैन। तर सरकारमाथि सबभन्दा बढी दोष किन जान्छ भने यो समस्याको समाधानको पहल गर्नुपर्ने सरकारले हो। सरकारले यसको बारेमा बढी सचेत भएर अगाडि आउनुपर्ने थियो। त सरकार बढी सचेत हुनुपर्ने, बढी सक्रिय हुनुपर्ने ठाउँमा सरकार अत्यन्त निष्क्रिय भइदियो। त्यसकारण दोषको बढी भाग सरकारले जान्छ। तर यो तिन दलले मिलेर बेइमानी गरेको मधेससँग दोष त तिनै दलले जान्छ। शाहकै भनाइसँग सहमत छन् राजनीतिक विश्लेषक लोकराज बराल पनि। सरकारले जाना जान मधेस मुद्दालाई व्यवस्था गरिरहेको दावी छ बरालको। प्रधानमन्त्रीले भारत र चीन भ्रमण गरेपछि एकपटक पनि आन्दोलनरत पक्षसँग वार्ता नभएको बताउँदै बरालले सरकारले आन्दोलनरत पक्षसँग वार्ता र छलफललाई निरन्तरता दिनुपर्ने बताउँछ। आन्दोलनबाट उठेका मुद्दालाई सम्बोधनका लागि पहल लिन सरकारको दायित्व भएको उनले बताए। सरकारकै नेता दोषी छन् नि, मधेसी नेताहरूसँग सल्लाह गरेर लु तपाईँहरूको हामी दिनुहोस् कसरी बनाउँ यसलाई भन्नुपर्ने। बाउ कमल थापाजीको एउटा वान म्यान कमिसन जस्तो बनाउनु भयो, 11 हुन्छ भने छ अहिलेसम्म गरेको छैन। त्यस पछाडि तपाईँ हेर्नुहोस् न, भारत भ्रमण र चीन भ्रमण अब चट्टै अहिलेसम्म एउटा वार्ता पनि भएको छैन मधेसी नेताहरूसँग। उनीहरू पनि विचारहरू अप्ठ्यारोमै परेका छन् नि, अब नगरौँ भने अब यत्रो भइसक्यो, अब त्यसले गर्दाखेरि उनीहरूलाई त एउटा बाटो पनि देखाइदिनु परेछ। त्यो बाटो देखाउने काम सरकार तर्फबाट भएन, इनिसिएटिभ जुन हुनुपर्ने त्यो लिनुपर्ने जुन थियो त त्यो कुरालाई र मधेसको मुद्दा तुरन्त सुल्टाएर आन्तरिक रूपको जुन हाम्रो केही विवादहरू छ त्यसलाई चाहिँ न्यूनतममा लाने बाटो निकाल्नुपर्ने त्यो भएन र अहिलेसम्म सरकारले त्यसलाई वास्तै गरेको छैन। अहिलेको सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक बेइमानी गरिरहेको विश्लेषकहरूको दावी छ। भारत भ्रमण हुने लाग्दा गठन गरिएको राजनीतिक समिति पुरा गराउनेतर्फ ध्यान नदिनु यसको उदाहरण ठान्छन् उनीहरू। मधेस आन्दोलनको मुख्य माग सीमाङ्कनको मुद्दा यही समितिबाट टुङ्ग्याउने भनिए पनि 11 हुने भनिएको परराष्ट्र मन्त्री कमल थापा नेतृत्वको यो समिति 2 पङ्गु बनिरहेको छ। क्यामेरा पर्सन लाला गुरुङ र विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर व
अनुप गुरुङ, काठमाडौँ। फरक फरक पार्टीबाट चुनिएर निर्वाचित भए पनि सरकार र प्रधानमन्त्रीले सिङ्गो देशको प्रतिनिधित्व गर्छ। सबै जनताको पक्षमा सरकारले काम गर्नुपर्छ, तर यस्तो कहिल्यै देखिँदैन नेपालमा। ओली नेतृत्वको सरकारले पनि सबैको प्रतिनिधित्व गर्न सकेको छैन। सरकारले देशभित्रका तमाम राजनीतिक समस्या समाधान गर्न नसक्दा त्यसैका नाममा वैदेशिक हस्तक्षेपको पारो परेको छ। मधेस समस्या समाधान गर्न सरकार कसरी असफल भयो, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालको इतिहासमै सबैभन्दा लामो समय चलेको मधेस आन्दोलन अहिले चलाएको छ। यो आन्दोलन न त सार्थक निष्कर्षमा पुग्यो, न कुनै ठोस उपलब्धिमा। आन्दोलनको अगुवाई गरिरहेको मधेसी मोर्चा नयाँ वर्षदेखि फेरि आन्दोलन चाल्ने योजनामा छ। तर आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्ने सरकार र राजनीतिक दलको चासो भने कम देखियो। ओली सरकार गठन भएको छ महिनामा मधेस आन्दोलन मत्थरसम्म त भयो, राजनीतिक सङ्कट भने यथावतै रह्यो। प्रधानमन्त्री केपी शर्मा ओली 2072 असोज 24 गते गणतन्त्र नेपालका 6 प्रधानमन्त्रीमा निर्वाचित भएको आज 6 महिना पुरा भएको छ। यो 6 महिनामा ओलीले केही सकारात्मक त धेरै आलोचित हुने कार्य गरे। सरकार गठन गर्दा नै नयाँ संविधान विपरीत जम्बो सरकार गठन गरेर विवादमा आएका ओलीको समयमा मौलाएको कालो बजारी नियन्त्रण गर्न अबका धेरैवटा सरकारलाई गाह्रो पर्ने निश्चित छ। उनले भारतसँगको सम्बन्ध सुधारमा पहल गर्न सकेनन् भने चीन भ्रमणका क्रममा पनि नेपाललाई हित हुने कुनै पनि सम्झौता गर्न सकेनन्। राष्ट्रियताको सवालमा उनले लिएको चट्टाने अडानका कारण उनी प्रशंसनीय बने। संविधानको कार्यान्वयनमा देखिएको असन्तुष्टिलाई समेट्न नसक्नु उनको सबैभन्दा कमजोर पक्ष हो। यही असन्तुष्टिका कारण ओली नेतृत्वको सरकारलाई अब प्रचण्डले बोकिरहन्छन् या भारी बिसाउँछन् भन्ने धेरैको चासोको विषय बनेको छ। किनकि ओलीले आफ्नो फेवरमा काम नगर्दा प्रचण्डले राष्ट्रिय सहमतिको सरकारको पक्षमा वकालत गर्ने गरेका छन् भने प्रचण्ड निकटका नेता पार्टी सचिव वर्षमान पुनले पनि सरकार परिवर्तनको पक्षमा बोल्न थालेका छन्। संविधान बनाउने स्टेक होल्डरहरू एक ठाउँ बस्नुपर्छ भन्ने सन्दर्भ, त्यो कहिलेसम्म कार्यान्वयन भन्दा कमसेकम संविधान कार्यान्वयन भनेको नयाँ चुनाव नहुँदासम्म, नयाँ पार्लियामेन्ट नआउँदासम्म, त्यो भनेको 2 वर्षसम्म मुख्य पार्टीहरू एक ठाउँ बस्यो भने राम्रो हुन्छ, सजिलो हुन्छ कि हामीले चाहिँ कम्तीमा पनि 450-450 कानुनहरू चाहिँ रिभाइज गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। सत्ता साझेदार दलका मुख्य घटक एकीकृत माओवादीका अध्यक्षको भनाइमा विश्वास गर्ने हो भने ओली सरकारको दिनगन्ती सुरु भइसकेको छ। एमालेका पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सरकार एकलौटी रूपमा चलाएको भन्दै पार्टीभित्रै आलोचित बनेका ओलीको सरकार सञ्चालन गर्ने धरातल कमजोर भएको सङ्केत एमाले नेताको भनाइबाटै पुष्टि हुन्छ। विशेष गरिकन यो आपूर्ति व्यवस्था, बजारको अनुगमन, भ्रष्टाचारी, कालोबजारी जस्ता कुराहरूमाथिको नियन्त्रणमा सरकार कमजोर साबित भएको छ। त्यसो हुँदा हामीले पार्टीको बैठकमा अध्यक्षलाई, प्रधानमन्त्रीलाई यी मामलामा सरकारले प्रभावकारी कदम चाल्न भनेका छौँ। एउटा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो, किनभने यो संविधान कार्यान्वयनको सन्दर्भमा हामी भएको हुनाले स्थानीय चुनाव, प्रदेश चुनाव, आउने संसदीय चुनाव, त्यसपछि यो राज्यको पुनर्संरचना अन्तर्गतका तलका राज्यका संरचनाहरूको निर्माण, संवैधानिक निकायहरूको निर्माण, यी सबै संविधानको कार्यान्वयनको फेजमा हामी छौँ। त्यस कारणले यो 2 वर्ष संविधानको कार्यान्वयनका घनीभूत क्रियाकलापहरू जुन हुनेछन् यो सम्पन्न गर्नको निम्ति नेपाली कङ्ग्रेस समेत सामेल भएर हामी एउटा राष्ट्रिय सहमतिको सरकार नेकपा एमालेको नेतृत्वमा अगाडि जाओस् भन्ने हाम्रो भनाइ छ। त्यसको अब सरकारको काम कारवाही र पार्टीसँगको सम्बन्ध जुन जाँच सवाल छ, अब यसमा हाम्रा केही टिप्पणीहरू छन्। पार्टीभित्र पनि त्यो छलफल भइरहेको छ, खास गरी सरकारको तर्फबाट हुने कतिपय निर्णयहरू
राजनीतिक नियुक्तिहरू यी तमाम कुरामा पार्टीसँग सन्तोषजनक सहकार्य अथवा समन्वय भएको छैन। त्यस कारणले यी कुराको टिप्पणी हामीले प्रधानमन्त्रीलाई पटक पटक बैठकमा उठाएका छौँ। हामीलाई आशा छ आगामी दिनमा यी कुराहरू सरकारको तर्फबाट सच्चिनेछन्। मुलुक एउटा गम्भीर परिस्थितिमा भएको हुनाले यस्तो बेलामा नेकपा एमाले बाहिर पनि एकता बनाउनु पर्नेछ र भित्र पनि पार्टीभित्र पनि एकता बनाउनु पर्नेछ। त्यसैले यो गम्भीर परिस्थितिलाई पार्टीको शीर्ष नेतृत्वले राम्रोसित बुझेको होला भन्ने हामीले ठानेका छौँ। आफ्नै पार्टीलाई सन्तुलित ढङ्गबाट चलाउन नसकेका ओलीले मधेसमा बलेको आगो निभाउने सामान्य प्रयास समेत नगर्नुले उनको सरकार अब धेरै दिन टिक्न नसक्ने विश्लेषण हुन थालेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसमा आएको नयाँ नेतृत्वले लिने निर्णयले ओली सरकार आज या भोलि भन्ने टुङ्गो नलाग्ला, तर छिमेकी भारतले कङ्ग्रेस र मधेसवादीलाई दिने आश्वासनले नेपाली राजनीतिको मार्ग निर्देशन गर्ने परम्परा बन्दै आएको छ। मधेस आन्दोलनको सुरक्षित अवतरण गराउन ओलीले भारतले गरेको आग्रह ठाडै अस्वीकार गरेका कारण ओलीबाट लाभ लिन सकिँदैन भन्ने निष्कर्षमा पुगेको छ भारत। ओली सरकार राख्ने वा फाल्ने मधेसवादी नेताहरूको भनाइ अहिलेसम्म स्पष्ट रूपमा आएको छैन। नेपाली कङ्ग्रेसको 13 महाधिवेशनपछि नयाँ नेतृत्व आएसँगै सरकार परिवर्तनको हावा चल्न थालेको छ। सभापति शेरबहादुर देउवा आफैले सरकारको नेतृत्व दावी नगरे पनि आफू निकटका नेताहरू मार्फत सरकार परिवर्तनले मात्रै सबै समस्याको समाधान हुने सञ्चार गराउँदै आएका छन्। जनमतका आधारमा हेर्ने हो भने व्यवस्थापिका संसदको पहिलो दल भएका नाताले पनि सरकार परिवर्तन गरी त्यसलाई निकास दिन कङ्ग्रेसले भूमिका खेल्नु स्वाभाविक देखिन्छ। यही किसिमबाट जसरी सरकार गइरहेको छ यसरी नै जान दिने अवस्था पनि हामी चाहिँ देख्दैनौँ। भनेपछि सरकार अब चाँडै नै गिराउने खेलमा चाहिँ गिराउने भन्दा पनि आज तपाईँलाई तपाईँ सन्तुष्ट हुनुहुन्छ यो सरकारको क्रियाकलापबाट? दुई तिनवटा कुराहरू छन् कि हामीले नगरी नहुने कुराहरू। असन्तुष्टि जनाउनु पर्ने कारण के छ होला भन्नु? पहिलो कुरा त सुन्नुहोस्, जसरी चाहिँ नि यो सरकारको डेलिभरी छ नि त्यो त केही देखिया छैन। नाकाबन्दी पहिला भनियो, नाकाबन्दीको कारणले गर्दाखेरि आपूर्तिहरू हुन सकेन, कालाबजारी बढ्यो। आज नाकाबन्दी खुलेको कति भयो? आज पनि त त्यस्तै छैन लाइन सडकमा, तेलको लाइन त्यस्तै छ, ग्यासको आकार तपाईँले अनुभव गर्नुहोला, सबैले अनुभव गरेको छ होइन, कालाबजारी कहाँ पुगेको छ भन्ने कुरा। तर यसमा के सरकार सिरियस देख्नुहुन्छ तपाईँ? म त केही पनि सिरियस देख्दिनँ। प्रधानमन्त्रीले हिजो आफैले आएर भन्नु, अर्को भूकम्प गएको एक वर्ष भयो, प्राधिकरण बनाउनु भयो, कुन चाहिँ जालझेल गरेर चाहिँ नि एउटा विधान संसदको विधान भइसकेको व्यक्तिलाई हटाएर आफ्नो मान्छे बनाउने नाममा त्यो के अरे अनेक जालझेलबाट बनाउनु भयो, तर पर्फर्मेन्स खोइ त हिजो उहाँले आफैले भने मैले सुने कि जिरो, यही तालो भने त 10 वर्षमा पनि पुनर्निर्माणको काम हुँदैन भनेर भनेपछि डेलिभरी छ त उहाँ आफै पनि सन्तुष्ट हुनुहुँदैन रहेछ नि त। त्यसरी यसलाई कि त करेक्सन भएर आउन सक्ने अवस्था हुनु पऱ्यो कि समसामयिक दैनिक जीवन त कम्तीमा मान्छेले सहजतापूर्वक जान सक्नु पऱ्यो। विभिन्न दलका नेताहरूको आफ्नै दाबीका आधारमा मात्रै सरकार परिवर्तन हुन्छ भनी ठोकुवा गर्न मिल्दैन, तर देशलाई निकास दिने हो भने हार्डलाइनरको परिचय बनाएका ओलीको विकल्प खोजिनुपर्ने विश्लेषकहरूले पनि तर्क गर्न थालेका छन्। केपी ओली नेतृत्वको सरकारले छिमेकीहरूसँगको सम्बन्ध विस्तार गर्नुको साटो सदियौँदेखिको सम्बन्ध समेत बिगार्ने गतिविधि हुन थालेकाले उनीबाट देशले निकास पाउने भन्दा जनताले दुःख पाउने स्थिति बनेकाले उनको विकल्प खोजिनु स्वाभाविक बन्दै गएको छ। एबिसी रिपोर्टर प्रकाश चन्द्र दाहाल, काठमाडौँ। मधेस मुद्दा सम्बोधन नभएको न्यूमा छिमेकी भारतले नेपालमा 5 महिनासम्म नाकाबन्दी लगायो। यो त एउटा न्यू मात्र थियो, कारण आफूले भनेअनुसार संविधान बनेन भन्ने नै थियो। नेपालको कमजोर कूटनीतिको फाइदा उठाउँदै छिमेकीले नेपालमाथि खुल्ला हस्तक्षेपको नीति लियो। सरकारको नेतृत्व र मन्त्रीहरूको अल्लारे प्रतिक्रियाले कूटनीतिक कमजोरी झल्कायो। प्रधानमन्त्री केपी ओलीले 1 महिनाको बिचमा भारत र चीनको भ्रमण गरे र सम्बन्ध सुधारका लागि प्रयास पनि गरे। ओली सरकारले 6 महिनाको बिचमा कस्तो कूटनीतिक स्तर देखायो, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
प्रधानमन्त्री ओलीको सरकार बनेको छ महिना भएको छ। छ महिनाको बिचमा नेपालले कूटनीतिक कुशलता भने देखाउन सकेन। कूटनीतिक कुशलता देखाउन नसकेकै कारण छिमेकसँग सम्बन्ध राम्रो बन्न सकेन। छिमेकले हस्तक्षेपमाथि हस्तक्षेप गरिरह्यो। दक्षिणको छिमेकीले हस्तक्षेप गर्दै गर्दा उत्तरको छिमेकीले भर्थेक गर्छु पनि भन्यो, तर ती दुवै छिमेकीलाई सन्तुलित बनाउन ओली सरकारले सकेन। फलत छिमेकसँग चिडिएको सम्बन्ध अन्तर्राष्ट्रियकरण हुने प्रक्रियामा छ। दक्षिणको छिमेकले नेपालको सम्बन्धलाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको छ, नेपालको आन्तरिक मामिलालाई अन्तर्राष्ट्रियकरण गर्न खोजेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका समूल समस्या तत्कालै समाधान हुने जस्तै गरी तामझामका साथ भारतको राजकीय भ्रमण सम्पन्न गरे। ओलीलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गरिन्। त्यस लगतै राजकीय सम्मान खान राष्ट्रपति भवन पुगेका ओलीले 6 दिन भारतमा रहँदा नेपालको समस्या समाधानमा कुनै पनि भूमिका खेल्न सकेनन्। उनको भ्रमणबाट भारतीय हित हुने भन्दा बाहेक नेपाललाई हित हुने कुनै पनि सम्झौता हुन सकेन। यतिसम्म कि दुई देशका सरकार प्रमुखहरूबाट संयुक्त वक्तव्य समेत जारी हुन सकेन। यसको खास कारण थियो नेपालको संविधानप्रति भारतको विमति। प्रधानमन्त्री ओलीसँगको भेटपछि भारतीय समकक्षी नरेन्द्र मोदीले नेपालको संविधानप्रति खुसी मात्रै व्यक्त गरे, नेपाली जनतालाई बधाई तथा शुभकामना दिन सकेनन् मोदीले। धेरैले अनुमान गरेका थिए प्रधानमन्त्री ओलीको भ्रमणबाट नेपालको संविधानको स्वागत होला, मधेस आन्दोलनको सेफल्यान्ड होला, नाकाबन्दीप्रति प्रायश्चित गर्लान् भन्ने। तर मोदीले आफ्नो स्वार्थ बाहेक नेपाली जनताको सामान्य भावनासम्म पनि सम्बोधन गर्न चाहेनन्। भ्रमण निरर्थक जस्तै बनेको अवस्थामा पनि स्वदेश फर्किए लगत्तै विमानस्थलमा आफैले पत्रकार सम्मेलन गर्दै ओलीले थुप्रै उपलब्धि भएको जस्तै गरी भ्रमण अत्यन्तै सफल भएको भन्दै जनता झुक्क्याउने काम गरे। अरु विभिन्न परियोजना पञ्चेश्वरको सम्बन्धमा हामीले अब तुरुन्तै संयुक्त कार्यदलबाट काम अगाडि बढाउनु पर्ने कुरा र हुलाकी राजमार्ग जो तराईको विकासको रूपमा निर्दण्डको रूपमा छ त्यसलाई अगाडि बढाउने कुरा, यी कुराहरूमा पनि हामीले चर्चा गऱ्यौँ र हुलाकी राजमार्गको सम्बन्धमा भारतले दिने भनेर घोषणा भएको अनुदान सहयोग तिनीहरूलाई हामीले प्रयोग गर्ने सम्बन्धमा कुराहरू भए, भूकम्पपछिको पुनर्निर्माणको सम्बन्धमा भारतले जसरी सहयोगको घोषणा गरेको छ तिनीहरूलाई हाम्रा प्राथमिकताका क्षेत्रमा उपयोग गर्ने सम्बन्धमा हामीले समझदारी पत्रहरूमा हस्ताक्षर पनि गरेका छौँ। प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा गरेको 9 बुँदे सम्झौताबाट नेपाललाई आत्मनिर्भर बनाउने भन्दा भारत निर्भर बनाउने गरी हाम्रा जलविद्युत आयोजना भारतलाई निर्माण गर्न दिने र भारतबाट आयात गर्ने विद्युतको वार्षिक परिमाण बढाउने बाहेक कुनै काम गरेनन्। भारतको चाहना राजकीय सम्मानका साथ ओलीलाई चकित पार्दै आफ्नो स्वार्थ अनुकूलका सम्झौता गराउनु नै थियो जुन ओलीले बुझेनन्। त्यसकारण भारतमा ओलीको स्वागतमा बिछ्याइएको रातो कार्पेट इतिहासकै लागि कालो धब्बाको रूपमा विकसित हुने क्रममा रहेको छ। भारत भ्रमणको ठिक 1 महिनापछि प्रधानमन्त्री ओली चैत्र 7 गते चीनको औपचारिक भ्रमणमा गए। चीन भ्रमणका क्रममा पनि नेपाली जनताले प्रधानमन्त्री ओलीबाट थुप्रै आश गरेका थिए, तर उनको भ्रमणबाट पनि जनता भारत भ्रमणको जस्तै नियति भोग्न बाध्य भए। भूपरिवेष्टित राष्ट्रले पाउने पारवहन अधिकारमाथि भारतले अनावश्यक हस्तक्षेप गरेपछि नाकाबन्दीको सामना गर्नु परेका नेपाली जनता चीनसँग इन्धन आयात सम्झौता होस् भन्ने चाहन्थे, तर ओलीले त्यस्तो सम्झौता गर्न सकेनन्।
उपलब्धि शून्य भएको चीन भ्रमणलाई पनि ओलीले महत्त्वपूर्ण उपलब्धि भएको रटान लगाए। राजनीतिक विकासक्रमको ऐतिहासिक उपलब्धिको रूपमा स्वागत गरेको छ। यसको जसमा नेपालले राजनीतिक स्थायित्व र आर्थिक विकास हासिल गर्ने आशा चीनले व्यक्त गरेको छ। भ्रमणको अवसरमा चिनिया उत्तर उच्च नेतृत्वसँग भएको सार्वभूत र व्यापक सहयोगपछि विभिन्न सम्झौता सम्बन्धी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धलाई आगामी दिनका लागि दिशानिर्देश गर्न संयुक्त विज्ञप्ति समेत जारी भएको छ। चीन भ्रमणका क्रममा भएका सम्झौता तेस्रो देशसँग व्यापार विस्तार गर्नकै लागि भन्दा पनि भारतसँग बार्गेनिङ गर्नका लागि मात्रै गरेको आम नागरिकको बुझाइ छ। राजनीतिक विश्लेषक लोकराज बरालले कूटनीतिक मामिलामा समेत प्रधानमन्त्री ओली आवश्यक भन्दा बढी बोलेर कूटनीतिक मर्यादा नागेको बताउँछन्। नेपालमा अलिकति त्यति उचाइमा गएर प्रधानमन्त्री लेभलबाट दिनैपछि भाषण गरेर यो उचाल्ने कामै गर्नुहुन्थेन। एउटा सामान्य कुरा थियो, उनीहरूले भएकै कुराहरूलाई हामीसँग गरेकै कुराहरू हुन्, उनीहरूले भन्दै आएका कुरा हुन्, पोहोर मोदीले पहिले यही भन्दै आएको कुरा हो। म चाहिँ सबैलाई मिलाएर लैजाऊ, तिमीलाई राम्रो हुन्छ, अस्थिर हुन्छ, नभए त्यो अस्थिरताले हामीलाई पनि नोक्सान गर्छ भन्दै आएकै हो। त्यो कुरा अब अरू मुलुकको जोइन्ट कम्युनिकेमा संयुक्त विज्ञप्तिमा उसले पारे पाराखेरि नपारेको भए हुन्थ्यो। हाम्रो बायोलेटरल कुरा, द्विपक्षीय कुरा किन पारेको भन्ने त हामीले भन्ने हो। तर त्यो एउटा परराष्ट्र मन्त्रालयले साधारण एउटा कन्सर्न देखाएर यस्तो हामीलाई आश्चर्य लागेको छ भन्ने यस्तो गरेर एउटा विज्ञप्ति निकालिदिए हुन्थ्यो। अब धेरै उचाइ बढाइकन रातो दिन हाम्रो यहाँको नेपालको मान्छेहरूको त्यही नै छ बढी एकैचोटि हाइटमा पुर्याइहाल्ने अनि एकदम राष्ट्रवादको कुरा गर्ने, अब एकातिर त्यो छ, अब त्यसलाई नर्मलाइज गर्ने, सामान्य पार गर्ने र कूटनीतिक किसिमले चाहिँ त्यसको चाहिँ प्रतिवादै गरे पनि गर्ने भन्ने चाहिँ छैन। प्रधानमन्त्री लेभलबाटै यति आइरहनु पर्ने थिएन। यदि प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा भएको भारत र चिनको भ्रमणबाट जनताको समस्या समाधान गराउन चाहेका भए थोरै पनि उपलब्धि प्राप्त गर्न सक्थे, तर 5 महिने नाकाबन्दी लगत्तै भएको भारत भ्रमण उसकै हित हुने गरी सम्बन्ध विस्तार गर्ने उद्देश्यका लागि भएको सिद्ध भयो भने चीन भ्रमण भारतसँग बार्गेनिङ गर्नका लागि मात्रै गरिएको पुष्टि हुन्छ। एबिसी रिपोर्टर प्रकाश चन्द्र दाहाल, काठमाडौँ। बुधबार एबिसीले ओली सरकारको 6 महिने कार्यकालको समीक्षा गर्यो। बिहानैदेखि सरकारको पक्ष र विपक्षमा आवाजहरू सुनिए। यो एउटा अभूतपूर्व बहस थियो, कुनै पनि टेलिभिजनमा यति लामो बहस भएको पहिलो पटक होला। भलै सरकारलाई दिने मार्क तलमाथि किन नहोस्, यो बहसबाट पनि एउटा निष्कर्ष निस्किएको छ, जुन राजनीतिक स्टन्ट दिएर सरकार गठन भएको थियो त्यो पुरा हुन सकेन। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कम्युनिस्टले मान्ने आधारभूत वर्गलाई वास्ता गरेन। संघीयता विरोधी र राजावादीसँगको सहकार्यमा बनेको सरकारले देशको मूलभूत मुद्दा सम्बोधन गर्न सकेन। सरकारको यही 6 महिने समीक्षाका साथ अपरेसन आ सकिन्छ। भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. YY Quick Chicken Pizza, Sida Choice. Prime Blade Bata Baneku Saka Ko Tori Steel, the TMT Chhadnai Prayog Garo. New Look BB Cream for my perfect look. LG Wave OS TV Smart Plus.